So hello everyone, welcome back to my channel. So म निरञ्जन शर्मा फेरि पनि डिफरेन्शियल इक्वेसनको पार्ट 3 लिएर उपस्थित भइसकेको छु. एन्ड इफ यु आर न्यू टु दिस च्यानल, प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड डोन्ट फर्गेट टु प्रेस द बेल आइकन है त. सो अब स्टार्ट गरौँ है त. सो अब यो जुन हामी यो पार्ट 3 भनेको जुन हामी यो थर्ड एक्सरसाइज जुन पढ्छौँ हैन, यो थर्ड एक्सरसाइजमा हामी के पढ्छौँ त, एक्ज्याक्ट फर्मको बारेमा पढ्छौँ. के को बारेमा पढ्छौँ त, एक्ज्याक्ट फर्मको बारेमा पढ्छौँ है त. सो यो एक्ज्याक्ट फर्म भनेको कस्तो हो त हैन. सो फर्स्टमा म तपाईहरुलाई के भन्छु हेर्नु त, म दुईटा इक्जाम्पल लिएर बुझाउँछु है त. सो इक्जाम्पल नम्बर 1 हैन, कस्तो हेर्नु त, जस्तै मैले तपाईहरुलाई भने ल डी बाई डिएक्स अफ एक्स वाई, यो एक्स वाई को डेरिभेटिभ निकाल्नुस् त. अनि तपाईहरुले के गर्नुहुन्छ हेर्नु त, फर्स्टमा के गर्नुहुन्छ त, एक्स लाई छोड्नुहुन्छ एन्ड डीवाई अपन डीएक्स गर्नुहुन्छ, प्लस फेरि वाई लाई छोड्नुहुन्छ एन्ड डीएक्स अपन डीएक्स गर्नुहुन्छ है त. सो यति भयो. अब हेर्नु त, अर dxy अपन dx इज इक्वल्स टु, अब यो एक्सप्रेसनबाट म के गर्छु त, यो एक्सप्रेसनबाट म के गर्छु भने त 1 अपन dx म के गर्छु त कमन लिइहाल्छु. अनि बाँकी के हुन्छ हेर्नु त, x dy प्लस y dx यति बाँकी हुन्छ. र यो dx र यो dx क्यान्सल भइसकेपछि हेर्नु त के हुन्छ, dx y इज इक्वल्स टु के हुन्छ, x dy प्लस y dx यति हुन्छ हेर्नु है त. सो यसैलाई के भन्छ त, एक्ज्याक्ट फर्म भन्छ है त. सो यसैलाई के भन्छ त, एक्ज्याक्ट फर्म भन्छ हैन. सो अब हाम्रो क्वेसनमा के हुन्छ त, यस्तै टाइपकै हुन्छन् हैन, यस्तै टाइपका हुन्छन्. अब यसलाई हामीले यस्तो फर्मलाई हामीले केमा कन्भर्ट गर्छौं त, यस्तो फर्ममा कन्भर्ट गर्छौं है त हैन. सो अब यसमा हेरौँ त, x dy प्लस y dx हुन्छ नि, यतिलाई हामीले के लेख्न सक्छौं त, यो हेर्नु है त, dxy यति हामी लेख्छौं है त. सो यही के हो त, एक्ज्याक्ट फर्म हो हैन. अब हेरौँ है त. सो अब यो कसरी भयो हेर्नु त, जस्तै यताबाट मैले यो एक्सप्रेसन ल्याएँ भने अब एक्ज्याक्ट फर्ममा के हुन्छ हेर्नु त, अब एक्ज्याक्ट फर्ममा हामी के लेख्न सक्छौं, नम्बर 1 मा हेर्नु त, dx y छ भने x dy प्लस y dx लेख्न सक्छौं हैन, यो लेख्न सक्छौं. अथवा यति एक्सप्रेसनलाई हामी जुन यसमा कन्भर्ट गर्छौं नि, यसैलाई के भन्छ त, एक्ज्याक्ट फर्म भन्छ है त. सो के भन्छ त, एक्ज्याक्ट फर्म भन्छ. अब अर्को हेरौँ त, अब अर्को जस्तै मैले के गर्छु हेर्नु त, जस्तै मानौँ मैले तपाईहरुलाई के भने d बाई dx अफ y अपन x भने यसलाई तपाईहरुले के गर्नुहुन्छ हेर्नु त, पहिला x लाई छोड्नुहुन्छ एन्ड dy अपन dx गर्नुहुन्छ, माइनस y लाई छोड्नुहुन्छ dx अपन dx गर्नुहुन्छ एन्ड होल डिभाइड बाइ कति गर्नुहुन्छ त, x स्क्वायर गर्नुहुन्छ. ल ठीक छ. अब हेर्नु त, अर d हैन y अपन x एन्ड कति भयो त, dx भयो इज इक्वल्स टु, अब यो एक्सप्रेसनबाट म के गर्छु त, dx कमन लिन्छु है त. सो dx 1 अपन dx कमन लिन्छु हैन. सो 1 अपन dx कमन लिइसकेपछि बाँकी के हुन्छ त, y dy माइनस y dx डिभाइड बाइ कति बाँकी हुन्छ त, x स्क्वायर बाँकी हुन्छ. र यो क्यान्सल भइसकेपछि dx र dx क्यान्सल भइसकेपछि के हुन्छ हेर्नु त, dy अपन x इज इक्वल्स टु हेर्नु त, y dy माइनस y dx डिभाइड बाइ के भयो त, x स्क्वायर भयो. अब हेर्नु है त, सो यति एक्सप्रेसनलाई हामीले अब कति लेख्न सक्छौं त, यति लेख्न सक्छौं. एन्ड यही के हो त, यो होललाई के भन्छ त, यो होल एक्सप्रेसनलाई के भन्छ त, एक्ज्याक्ट फर्म भन्छ है त. सो व्हिच इज इन एक्ज्याक्ट फर्म के लेख्न सकिन्छ त, व्हिच इज इन एक्ज्याक्ट फर्म है त. सो साथीहरु, यो एक्सरसाइज, यो जुन थर्ड एक्सरसाइज जुन छ हैन, यो जुन थर्ड एक्सरसाइज जुन छ त्यसमा हामीलाई के बुझ्नु पर्छ त, डेरिभेटिभ र एन्टी डेरिभेटिभ यो दुईटाको रिलेसनशिप कस्तो हुन्छ त्यो पनि हामी यहाँबाट सिक्न सक्छौं के हैन. जस्तै हेर्नु त, जस्तै d बाई dx अफ मैले log x लिए भने यसको डेरिभेटिभ कति हुन्छ त, 1 बाई x हुन्छ हैन, 1 बाई x हुन्छ. अब d log x लाई म यो साइड छोडे एन्ड dx लाई त्यो साइड पठाउँदाखेरि 1 बाई x
dx हेर्नु त। सो अब हेर्नु त 1/x dx यो पनि के छ त एक्ज्याक्ट फर्ममा छ। अब कसरी हेर्नु त 1/x dx यदि हाम्रो क्वेसनमा छ भने हामी कति लेख्न सक्छौँ त हेर्नु त d log x लेख्न सक्छौँ हैन। सो यिनीहरू जुन यो भयो यो एक्सप्रेसन भयो सबै के छ त एक्ज्याक्ट फर्ममा छ। यसैलाई के भन्छ त एक्ज्याक्ट फर्म भन्छ है त। सो अब हाम्रो क्वेसनमा के गर्छौँ हेर्नु है त। सो यदि अब यो हेर्नु है त। सो अब एउटा के हुन्छ हेरौँ त, एउटा यो बुझ्नुपर्ने हुन्छ। जस्तै अब एक्स dy प्लस वाइ dx छ भने तपाईँहरूले एक्स डी कमा वाइ लेखिहाल्नुहुन्छ। तर अब कुन क्वेसनमा के हुन्छ हेरौँ त, जस्तै एक्स dy माइनस वाइ dx छ भने यसलाई अब डी यु अपन भी को फर्ममा कसरी लेख्ने हेरौँ त। जस्तै यो फर्मुला तपाईँहरूले याद राख्नु है त। जस्तै हेर्नु त dy अपन x छ भने हेर्नु है त तलमा के छ, x। सो पहिला हामी x लाई छोड्छौँ एन्ड dy अपन dx गर्छौँ, माइनस फेरि y लाई छोड्छौँ एन्ड dx अपन dx गर्छौँ एन्ड होल डिभाइड बाइ के गर्छौँ त x स्क्वायर गर्छौँ। अब यति एक्सप्रेसनलाई के हुन्छ त dy अपन x लेख्न सकिन्छ त सकिँदैन। त्यसको लागि के गर्न सकिन्छ त, जस्तै यति इज इक्वल्स टु 0 छ है त। सो अब यति एक्सप्रेसनलाई मलाई के लेख्नु छ त यो dy अपन x लेख्नु छ। सो कसरी लेख्न सकिन्छ हेर्नु त, यो हेर्नु यो एक्सप्रेसनमा हेर्नु है त। यो एक्सप्रेसनमा के छ हेर्नु त, जस्तै मलाई dy अपन x लेख्नको लागि हेर्नु है त। सो फर्स्टमा यो के गरेँ मैले, जुन हेर्नु है त यो तलमा के छ x छ। सो मैले x लेखेँ एन्ड त्यसपछि के गरेँ त माथिमा के छ y, त्यसको डेरिभेटिभ गरेँ, फेरि y लाई छोडेँ र के गरेँ त x को डेरिभेटिभ गरेँ। सो यतिलाई नहेर्नु होला, सुरुमा नै हेरिसकेपछि के हुन्छ त हामीले डिटरमाइन गर्न सक्छौँ कि y अपन x को फर्ममा जान्छ कि x अपन y को फर्ममा जान्छ है त। सो सुरुमा कसलाई छोडेको छ, x लाई छोडेको छ। सो x मस्ट बी इन के त डेनोमिनेटर, x केमा हुनु पर्यो त डेनोमिनेटरमा हुनु पर्यो। मानौ यो के हुन्थ्यो त, मानौ यता हेर्नु त, मानौ यो ठाउँमा y हुन्थ्यो हैन एन्ड यो y को ठाउँमा x हुन्थ्यो एन्ड यो ठाउँमा फेरि के हुन्थ्यो हेर्नु त, यो ठाउँमा x हुन्थ्यो एन्ड यो ठाउँमा कति हुन्थ्यो, यो ठाउँमा y हुन्थ्यो। ल ठिक छ, यति भएको भए यो कसलाई छोडेको छु म, y लाई फर्स्टमा छोडेको छु। सो y लाई फर्स्टमा छोडेको छु भने y मस्ट बी इन के त डेनोमिनेटर। त्यति बेला y केमा हुन्थ्यो त डेनोमिनेटरमा हुन्थ्यो। अब यो एक्सप्रेसन हेर्नु त, यो एक्सप्रेसनमा हामी कसलाई छोडेको छौँ त x लाई छोडेको छौँ हेर्नु है त। प्लसवाला छ भने त हामी dxy हैन यति लेखिहाल्थ्यौँ। तर हेर्नु त यो माइनसवाला छ भने हामीले दिमागमा के आउनु पर्यो, यो हाम्रो केमा हुन्छ त यो क्वेसन रुलमा जान्छ, भनेको यो y अपन x को फर्ममा अथवा x अपन y को फर्ममा जान्छ। सो यसमा हेर्नु त हामीले फर्स्टमा कसलाई छोडेको छौँ हेर्नु त x लाई छोडेको छ भने x मस्ट बी के त डेनोमिनेटर। सो डेनोमिनेटरमा हुनु पर्यो भने हेर्नु त के हुन्छ त x स्क्वायरको फर्ममा हुनु पर्यो। सो x स्क्वायर म के गर्छु त x स्क्वायरले डिभाइड गरिदिन्छु बोथ साइड, देन के हुन्छ त x dy माइनस y dx डिभाइड बाइ x स्क्वायर इज इक्वल्स टु भने के हुन्छ 0। अब यतिलाई म के लेख्छु हेर्नु त, यतिलाई कति लेख्न सकिन्छ त y अपन x, कति लेख्न सकिन्छ dy अपन x, यतिलाई कति लेख्न सकिन्छ त dy अपन x लेख्न सकिन्छ। सो यसरी हामी के गर्छौँ त क्वेसनमा कन्भर्ट गर्छौँ है त। सो क्वेसनमा भएको जुन एक्सप्रेसन हुन्छ त्यो के गर्छौँ कि त यो एक्सप्रेसनमा कन्भर्ट गर्छौँ कि त यो एक्सप्रेसनमा कन्भर्ट गर्छौँ। अब यो एक्सप्रेसन बाहेक जुन हाम्रो के आउँछ नि त्यसलाई के गर्छौँ त, त्यसलाई के गर्नुपर्छ म त्यो क्वेसनमै भनिदिन्छु, यता तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ है त। सो यति हामी बुझ्यौँ हैन। सो अब यो के हुन्छ त म एकचोटि राम्ररी लेखिदिन्छु त्यो फर्मुलाहरू हैन। सो एक्ज्याक्ट फर्ममा यो दुईटा तपाईँहरूले याद राख्नु होला हैन। हेर्नु त के हुन्छ त x dy प्लस y dx इज इक्वल्स टु कति लेख्न सकिन्छ dx dxy लेख्न सकिन्छ। अब हेर्नु त जस्तै x dy माइनस y dx डिभाइड बाइ x स्क्वायर छ भने के लेख्न सकिन्छ dy अपन x लेख्न सकिन्छ। यो के भयो नम्बर 2। अब नम्बर 3 मा के लेख्न सकिन्छ हेर्नु त, जस्तै y dx माइनस x dy डिभाइड बाइ y स्क्वायर छ भने यसलाई कति लेख्न सकिन्छ d x अपन y लेख्न सकिन्छ है त। सो यो 3 वटा एक्सप्रेसन थाहा राख्नु होला। अब हेर्नु है त, सो अब म तपाईहरुलाई एउटा इन्ट्रोगेसनको कन्सेप्ट दिन्छु यो के त यो थर्ड एक्सरसाइजको लागि। हेर्नु त जस्तै इन्ट्रोगेसन अफ dx छ भने अब यता केही छैन भने 1 हुन्छ। सो यसको इन्ट्रिग्रेसन कति हुन्छ भन्नु त, यसको इन्ट्रिग्रेसन कति हुन्छ त x हुन्छ
है त। सो एउटा एउटा कुरा यहाँ के बुझ्नु होला कि जस्तै मानौ मैले यता त 1 छ भने तपाईहरुलाई थाहा नै छ हैन। सो यसलाई म मेट्दिन्छु हेर्नु त। सो dx को इन्टिग्रेसन x लेखे। सो x कसरी आयो तपाईहरुलाई थाहा छ? यो d त जे छ नि त्यही एउटा प्रिन्ट आउट गर्ने के हैन। d त जे छ त्यही एउटा प्रिन्ट आउट गर्ने। जस्तै मानौ यो त x भएको भए फेरि x नै प्रिन्ट गर्न मिल्थेन हैन, मतलब x नै लेख्न मिल्थेन। अब हेर्नु है त। सो अब यो x dx छ भने x² 2s को इन्टिग्रेसन हुन्छ त्यो त तपाईहरुलाई थाहा छ। तर यो x नभएको भए यो dc त के छ? x छ। सो x नै लेखे। तर हेर्नु त फेरि d एन्ड x, y लेख्छु भने यसको इन्टिग्रेसन कति हुन्छ थाहा छ? x, y + c हुन्छ। कसरी? यता केही छैन भने 1 छ एन्ड कसको रेस्पेक्टमा हामी गरिरहेछौँ त? x, y को रेस्पेक्टमा गरिरहेछौँ। जस्तै 1 d एन्ड x, y छ भने यसको इन्टिग्रेसन कति हुन्छ त? xy + c हुन्छ। हेर्नु त जस्तै यो dc त के छ त? x छ एन्ड यहाँ केही छैन भने 1 छ। सो यसको इन्टिग्रेसन कति हुन्छ त? x + c हुन्छ हैन। सो हेर्नु त यो ठाउँमा यसलाई म अब मेट्दिन्छु हैन। यसलाई म मेटिसकेपछि हेर्नु त यतिको इन्टिग्रेसन कति हुन्छ? यतिको इन्टिग्रेसन कति हुन्छ त? xy + c हैन। यदि यता केही एक्सप्रेसन छैन भने dc त जे छ त्यही लेख्नु होला एन्ड + c त्यसको के हुन्छ त? इन्टिग्रेसन हुन्छ। अब मैले यो किन भने हेर्नु त जस्तै अब d एन्ड y/x छ एन्ड यतिलाई हामी कति लेख्छौँ त? हेर्नु त यसको इन्टिग्रेसन y/x + c किनभने यो केही छैन भने 1 छ एन्ड कसको रेस्पेक्टमा इन्टिग्रेसन गरिरहेछौँ त? y/x को रेस्पेक्टमा इन्टिग्रेसन गरिरहेछौँ। सो हामी कति लेख्छौँ त? y/x + c लेख्छौँ हैन। सो यति भयो है त। सो अब मैले यो तीनवटा फर्मुला काम लाग्ने जुन छ हैन कन्सेप्ट त्यो पनि मैले भने एन्ड इन्टिग्रेसन कसरी गर्नुपर्छ त्यो पनि मैले बुझाएँ एन्ड एक्ज्याक्ट फर्ममा कसरी कन्भर्ट गर्ने त्यो पनि मैले बुझाएँ हैन। सो यति बुझिसकेपछि हैन अब हामीले के गरौँ त? एक्सरसाइज सोल्भ गरौँ है त। सो अब हेरौँ त एक्सरसाइजतिर जाउँ त। हेर्नु है त सोल्भ बाइ रिड्युसिङ टु एक्ज्याक्ट फर्म द फ्लोइङ इक्वेसन है त। सो अब हेरौँ त यसमा के छ? यो एक्सरसाइज इजी छ हैन। अब त्यति नआतिनु होला। जस्तै हेर्नु त हामीलाई के छ? जस्तै y dx - x dy = xy dy छ। अब हेर्नु है त अब कतिजना साथीले के गर्छन् त? हेर्नु त यो फर्म जुन हेर्ने बित्तिकै के गर्छन् त? त्यो वाला जुन फर्मुला थियो नि dx/y यो वाला फर्मुला त्योमा गइहाल्छ। तर एकछिन यसो सोच्दाखेरि ल यसमा म के गर्छु तपाईहरुकै मतलब कन्सेप्ट अनुसार म गएँ है त। सो यसमा म के गर्छु? यो के छुटेको छ त? y छुटेको छ भने केले म y² ले डिभाइड गरिदिन्छु ल ठीक छ। और हेर्नु त यसलाई यति एक्सप्रेसनलाई म लेखिदिए ल। यति एक्सप्रेसनलाई म कति लेखिदिए त? x/y लेखिदिए ल ठीक छ। यो एउटा y क्यान्सल भइसकेपछि के हुन्छ त? x/y dy ल ठीक छ। यति त मैले लेखिदिसके dx, y। अब व्हाट एभर दिस अब यसलाई कति लेख्ने त? एक्ज्याक्ट फर्ममा यति x/y dy लाई कति लेख्ने? केही छ त? यता केही लेख्ने उ छ त? छैन। सो हेर्नु त यसलाई अब सोल्भ गर्ने कसरी? यसलाई कसरी सोल्भ गर्ने? हेर्नु त फर्स्टमा म के गर्छु त? हेर्नु त जस्तै y dx - x dy = कति छ त? xy dy छ। कति छ त? xy dy छ हैन। xy dy छ। अब हेर्नु त म के गर्छु त? xy ले बोथ साइड डिभाइड गरिदिन्छु। हेर्नु है त। सो डिभाइडिङ बोथ साइड बाई xy। अब xy ले डिभाइड गरिसकेपछि के हुन्छ भने त y dx xy - x dy xy = xy dy कति हुन्छ त? xy हुन्छ। अब और यो y र यो y क्यान्सल हुन्छ, यो x र x क्यान्सल हुन्छ र यो xy र xy क्यान्सल हुन्छ अनि बाँकी के हुन्छ हेर्नु त? dx/x - dy/y = कति हुन्छ त? dy हुन्छ है त। अब और हेर्नु त 1/x dx - 1/y dy माइनस म लेखिदिन्छु है ल। सो यो dy लाई म के गर्छु त यो साइड ल्याइदिन्छु। सो कति हुन्छ हेर्नु त? dy = 0 हुन्छ ल ठीक छ। अब हेर्नु त अब हेर्नु है त मैले के भनेको थिएँ कि यो जुन दुईटा एक्सप्रेसन बाहेक यो तीनटा एक्सप्रेसन बाहेक यदि केही आयो भने कसरी गर्ने? हेर्नु त 1/x को इन्टिग्रेसन कति हुन्छ त? 1/x को इन्टिग्रेसन कति हुन्छ त? log x हुन्छ। सो कति लेख्ने? d लेख्ने
एन्ड 1/x को कति इन्टिग्रेसन हुन्छ त log x इन्टिग्रेसन हुन्छ माइनस अब फेरि हेर्नु त 1/y dy छ भने यसलाई कसरी लेख्ने d लेख्ने एन्ड 1/y को इन्टिग्रेसन कति हुन्छ त log y हुन्छ एन्ड माइनस कति भयो त dy इज इक्वल्स टु कति भयो त 0 भयो सो अब हेरौँ त यति भयो अब अर म d सबैबाट कमन लिन्छु भने के हुन्छ हेर्नु त के हुन्छ log x माइनस log y माइनस y इज इक्वल्स टु 0 भयो यति भइसकेपछि अब हेर्नु है त अब integrating both side we get है त सो हेर्नु त अब इन्टिग्रेसन गरिसकेपछि d के छ त log x माइनस log y माइनस y इज इक्वल्स टु इन्टिग्रेसन अफ 0 अब हेर्नु त और यतिको इन्टिग्रेसन कति हुन्छ मैले के भनेको थिएँ कि यो ठाउँमा केही छैन भने 1 छ अब यसको इन्टिग्रेसन कति हुन्छ त d सित जे छ त्यही लेख्नु होला सो कति हुन्छ हेर्नु त log x माइनस log y माइनस y इज इक्वल्स टु c हैन अब और हेर्नु त log एन्ड हेर्नु त log x माइनस y लाई म कति लेख्छु त x अपन y लेख्छु एन्ड इज इक्वल्स टु c प्लस y वेयर c इज एन कति हुन्छ त आर्बिट्रेरी कन्स्ट्यान्ट हैन सो यही के भयो यसको एन्सर भयो हैन सो यसरी गर्नु होला है त सो इजी छ यो 18.3 एक्ज्याक्ट फर्म वाला एक्सरसाइज इजी छ मात्र हामीले के बुझ्नु पर्छ त त्यो फर्ममा कन्भर्ट गर्न सक्यो भने के हुन्छ त इजी नै हुन्छ है त सो अब हेर्नु त नेक्स्टमा जाउँ त के छ नेक्स्टमा अब हेर्नु त अब यो हेर्ने बित्तिकै हामीलाई के दिमागमा आउनु पर्यो त यो पक्कै के हुन्छ त यो dx, y को फर्ममा जान्छ अब कसरी जान्छ हेरौँ है त सो हेर्नु त जस्तै 2x, y dy x² dx छ ठीक छ अब हेर्नु त मैले यदि यसलाई यसो चेक गर्नु होला है त जस्तै मैले यदि के गरे फर्स्टमा जस्तै xy को डेरिभेटिभ गर्दाखेरि फर्स्टमा x लाई छोड्नु हुन्थ्यो हैन x लाई छोड्नु हुन्थ्यो र y को डेरिभेटिभ गर्नु हुन्थ्यो प्लस y लाई छोड्नु हुन्थ्यो अनि x को डेरिभेटिभ गर्नु हुन्थ्यो यसमा हेर्नु त के छ x² मा के छ x² छ हैन x² एन्ड त्यसपछि के छ dy छ सो हेर्नु त यसमा के छ dy सित के छ x छ हैन सो यसलाई एरेन्ज गर्दाखेरि dy dx प्लस x dy मैले लेखे अब हेर्नु त यसलाई कम्पेयर गर्दाखेरि हेर्नु त dx छ भने के छ dx छ भने y छ भनेको यदि मैले y लाई छोडे भने के केसको इन्टिग्रेसन गर्नुपर्छ त x को इन्टिग्रेसन डेरिभेटिभ गर्नुपर्छ एन्ड x लाई छोड्यो भने y को गर्नुपर्छ सो स्क्वायर केमा छ त x स्क्वायर केमा छ x मा स्क्वायर छ सो x स्क्वायर y यसको डेरिभेटिभ गर्नु के हुन्छ हेर्नु है त सो यसको डेरिभेटिभ गर्दाखेरि मैले के गर्छु भन्नु त x स्क्वायर लाई छोडे dy लेखे dy अपन dx प्लस y लाई छोडले dx स्क्वायर अपन कति भयो त dx भयो हैन सो अब इज इक्वल्स टु हेर्नु त यो कसको के को छ त dx स्क्वायर y अपन dx को छ अब हेर्नु त dx स्क्वायर y अपन dx छ भने यसको इन्टिग्रेसन कति हुन्छ त x स्क्वायर dy प्लस यो कति हुन्छ हेर्नु त x स्क्वायर को डेरिभेटिभ 2x एन्ड y एन्ड यो कति भयो त एन्ड यसलाई dx अपन dx लेख्न मिल्छ dx अपन dx भनेको 1 नै हो नि त हैन सो अब यो dx एन्ड यो dx भयो dx कमन लिएर क्यान्सल गरिसकेपछि हेर्नु त dx स्क्वायर y लाई म कति लेख्न सक्छु त x स्क्वायर dy प्लस 2xy dx लेख्न मिल्छ अब हेर्नु त यो एक्सप्रेसन छ हेर्नु त यो एक्सप्रेसन छ नि माथि हेर्नु त यो एक्सप्रेसन छ माथि छ सो यसलाई कति लेख्न मिल्छ त यति dx स्क्वायर y लेख्न मिल्छ हैन सो अब यसबाट के कन्क्लुजन निकाल्न सकिन्छ भन्दाखेरि हेर्नु त अब यसो तपाईलाई मैले भने नि कि डेरिभेटिभ र इन्टिग्रेसनको दुवै कन्सेप्ट हुनुपर्छ सो यसमा के गर्नुपर्छ हेर्नु त अब सोलुसन इजी नै छ हैन अलिकता मात्रै एक्ज्याक्ट फर्ममा कन्भर्ट गर्न तपाईहरुलाई अलिकता गाह्रो भइरहेको होला सो हेर्नु त कति छ त 2xy dx प्लस x स्क्वायर dy इज इक्वल्स टु के छ त 0 छ अब हेर्नु त x स्क्वायर dy छ सो हामीलाई के हुनुपर्छ त्यो आफै तपाईलाई थाहा हुन्छ हेर्नु है त सो और यसलाई कति लेख्न सकिन्छ यतिलाई कति लेख्न सकिन्छ हेर्नु त dx स्क्वायर y लेख्न मिल्छ इज इक्वल्स टु 0 भयो हैन सो हेर्नु है त मैले के भने तपाईहरुलाई जस्तै dx, y छ भने पहिला x लाई छोडे y को डेरिभेटिभ गर्ले अब y लाई छोडे x को डेरिभेटिभ गर्ले अब कसरी यसलाई यतिलाई कसरी के भन्छ भन्दाखेरि यतिमा मैले कन्भर्ट गरे कसरी बुझे त हेर्नु है त सो यता x छ भने यो ठाउँमा के छ y छ
यसमा मैले y छ भने यहाँ के छ x छ भनेको मैले x लाई छोडे भने y को डेरिभेटिभ गर्ने y लाई छोडे भने x को डेरिभेटिभ गरे यति त बुझ्नु भयो तपाईहरुले ल ठीक छ यति बुझ्नु भयो त सो अब हेरौँ त जस्तै मैले x स्क्वायर लाई छोडेको छु भने y को डेरिभेटिभ गरेको छु हैन मैले के गरेको छु x स्क्वायर लाई छोडेको छु भने y को डेरिभेटिभ गरेको छु यसमा हेर्नु त अब यसलाई x स्क्वायर लाई छोडेको छु भने यता त x स्क्वायर को डेरिभेटिभ हुनु पर्यो नि त हैन x स्क्वायर को डेरिभेटिभ के हुन्छ त 2x हुन्छ 2x छ एन्ड अब हेर्नु त अनि y ले अब के भयो हेर्नु त x स्क्वायर को डेरिभेटिभ भएको छ एन्ड y लाई छोडेको छु एन्ड dx छ सो अब कसरी बुझ्ने त हेर्नु है त सो x स्क्वायर लाई छोडेको छु एन्ड y को डेरिभेटिभ अब यति भयो हेर्नु त सो यति हेर्नु त यति लेख्न मिल्छ अब त्यतिकै थाहा हुन्छ के तपाईहरुलाई कि कसको डेरिभेटिभ भएको छ र कसको के भएको छ भनेर मतलब कसको डेरिभेटिभ भएको छ र कसको भएको छैन भने त्यतिकै कन्सेप्ट लगाउन मिल्छ के हैन अब इन्ट्रिगेटिङ है त सो अब इन्ट्रिगेटिङ वी गेट सो अब इन्ट्रिग्रेसन गरिसकेपछि के हुन्छ त d एन्ड x स्क्वायर y इज इक्वल्स टु इन्ट्रिग्रेसन अफ 0 सो कति लेख्न मिल्छ हेर्नु त सो यसको इन्ट्रिग्रेसन कति हुन्छ x स्क्वायर इज इक्वल्स टु c हैन वेयर c इज एन के लेख्न मिल्छ त आर्बिट्ररी कन्स्ट्यान्ट है त सो यही के भयो यसको एन्सर भयो है त सो यसरी गर्नु होला अब नेक्स्ट मा जाम त सो अब यसमा हेरौँ है त सो अब यो केमा यो पक्कै के छ त क्वेशन रुलमा जान्छ हैन सो हेर्नु त 2xy dy माइनस y स्क्वायर dx इज इक्वल्स टु 0 छ ल ठीक छ अब यसमा हेरौँ है त सो के छ हेर्नु त 2xy dy माइनस y स्क्वायर dx इज इक्वल्स टु 0 छ अब हेर्नु त जस्तै d u अपन v हुन्थ्यो भने मैले पहिला कसलाई छोड्नु पर्थ्यो v लाई छोड्नु पर्थ्यो ल ठीक छ कसको डेरिभेटिभ गर्नु पर्थ्यो त u को डेरिभेटिभ गर्नु पर्थ्यो ल ठीक छ भनेको मैले कसलाई छोडेको छु त u लाई v लाई छोडेको छु एन्ड कसको डेरिभेटिभ भएको छ त u को डेरिभेटिभ भएको छ भनेको हेर्नु है त सो यता मैले कसलाई छोडेको छु त हेर्नु त यो y छ भने y वाला टर्मको डेरिभेटिभ भएको होला पक्कै त्यो मलाई थाहा छ त्यो भनेको हेर्नु त x इन्टु 2y एन्ड dy मैले लेखेँ माइनस y स्क्वायर dx इज इक्वल्स टु 0 भयो ल ठीक छ हेर्नु त यो यहाँ dc त के छ y dc त y छ भने पक्कै y वाला टर्मको डेरिभेटिभ भएको होला सो हेर्नु त यो भयो सो मैले छोडेको छु कसलाई x लाई छोडेको छु dc त के छ y dc त y छ भने पक्कै y वाला टर्मको डेरिभेटिभ भएको होला सो हेर्नु त छोडेको छु कसलाई v लाई मतलब यो एक्सप्रेसनमा हेर्दाखेरि v छ हैन तलमा v छ सो मैले v लाई छोडेको छु एन्ड u को डेरिभेटिभ गरेको छु सो हेर्नु त छोडेको छु कसलाई x लाई एन्ड dc त के छ y छ सो पक्कै y को डेरिभेटिभ भएको होला हेर्नु त अब कसलाई छोड्ने हैन अब y 2y को डेरिभेटिभ कति हो 2y को भनेको त y स्क्वायर होला एन्ड y स्क्वायर को डेरिभेटिभ 2y भएको होला त्यो त थाहा छ अब हेर्नु त अब यता पनि त्यतिकै हेराइराखेको छ हेर्नु त y स्क्वायर लाई छोडेको छु एन्ड x को डेरिभेटिभ गरेको छु भनेको यसमा कति होला त x पक्कै तल होला सो y स्क्वायर अपन x होला त्यो त हामीलाई पक्कै थाहा भयो हैन नत्र चेक गरेर पनि हेर्नु भयो सो x लाई मैले छोडे एन्ड y स्क्वायर को डेरिभेटिभ कति हुन्छ त 2y dy हुन्छ dy अपन dx पक्कै हुन्छ हेर्नु त एन्ड y स्क्वायर लाई छोडे dx अपन dx भयो सो हेर्नु त यति आयो सो यसरी कन्सेप्ट युज गर्नु होला है त यसरी कन्सेप्ट युज गर्नु होला कि कसलाई छोडेको छु हैन एन्ड कसको डेरिभेटिभ भएको छ हैन त्यो मैले अहिले गरे नि हैन त्यसरी नै गर्नु होला है त सो एक्ज्याक्ट फर्म अलिकता इजी पनि छ र अलिकता गाह्रो पनि छ हैन सो किनभने यसमा दुईटै कन्सेप्ट युज गर्नुपर्ने हुन्छ सो अब हेरौँ त म के गर्छु अब त्यतिकै यसलाई y को u अपन v को फर्ममा लेख्न मिल्दैन के गर्नुपर्छ त डिभाइडिङ के छुटेको छ त x छुटेको छ अनि पक्कै तल के हुनुपर्छ त x स्क्वायर हुनुपर्छ डिभाइडिङ बोथ साइड बाइ x स्क्वायर we get सो हेर्नु त कति हुन्छ 2xy dy माइनस y स्क्वायर dx डिभाइड बाइ कति हुन्छ त x स्क्वायर इज इक्वल्स टु 0 अपन x स्क्वायर गर्दाखेरि 0 नै हुन्छ अब नलेखौँ है त सो अब यतिलाई कति लेख्न मिल्छ त d कति लेख्न मिल्छ त
वाई स्क्वायर अपन एक्स लेख्न मिल्छ, वाई स्क्वायर अपन एक्स लेख्न मिल्छ हैन। सो इज इक्वल्स टु कति भयो त 0 भयो। अब इन्टिग्रेटिङ वी गेट है त। सो इन्टिग्रेसन अब कति लेख्न मिल्छ डी वाई स्क्वायर अपन एक्स इज इक्वल्स टु इन्टिग्रेसन अब 0। सो के लेख्न मिल्छ त वाई स्क्वायर अपन एक्स यतै म लेखिदिन्छु ल कति हुन्छ हेर्नु त और वाई स्क्वायर अपन एक्स इज इक्वल्स टु सी। सो देयरफोर वाई स्क्वायर इज इक्वल्स टु कति हुन्छ त सी एक्स वेयर के हुन्छ हेर्नु त सी इज एन के हुन्छ त आर्बिट्ररी वेयर सी इज एन आर्बिट्ररी कन्स्ट्यान्ट। सो यही के भयो यसको एन्सर भयो हैन। सो यति भयो। अब नेक्स्टमा जाउँ है त। सो अब हेरौँ त यसमा। सो यसमा म के गर्छु हैन। सो यसमा म पहिला सेपरेट गर्छु है त। सो सेपरेट गर्छु भनेको हेर्नु त एक्स प्लस वाई dy प्लस वाई माइनस एक्स dx इज इक्वल्स टु 0 भयो। अब और हेर्नु त के हुन्छ एक्स dy प्लस वाई dy प्लस वाई dx माइनस एक्स dx इज इक्वल्स टु 0 भयो ल ठीक छ। अब और हेर्नु त एक्स dy प्लस वाई dx लाई म एक ठाउँमा लेख्छु, एक्स dy र वाई dx लाई मैले एक ठाउँमा लेखेँ अनि वाई dy माइनस एक्स dx इज इक्वल्स टु 0 भयो। अब हेर्नु त यतिलाई कति लेख्न मिल्छ त dx वाई लेख्न मिल्छ प्लस अब मैले भने कि हेर्नु त यो dc त के छ y, सो यता के छ y। सो हेर्नु त यसको इन्टिग्रेसन अब यतिलाई कसरी के भन्छ भन्दाखेरि यो dx y मा कसरी लेख्ने त अब यसको एउटा म ट्रिक भन्छु है त। सो हेर्नु त यो dc त के छ y, सो यता पनि के छ y अनि हेर्नु त अब यसको y को इन्टिग्रेसन कति हुन्छ त्यो लेख्नु होला है त। सो यसको y को इन्टिग्रेसन कति हुन्छ त y स्क्वायर अपन 2 हुन्छ, y स्क्वायर अपन 2 हुन्छ एन्ड d लेखिदिनु होला माइनस dc त के छ x, सो यहाँ पनि के छ x। सो भेरिएबल सेपरेट भएको छ हैन। सो भेरिएबल सेपरेट के भएको छ त सेपरेट भएको छ। सो अब हेर्नु त यस्तो फर्ममा के लेख्नु होला त x को इन्टिग्रेसन कति हुन्छ त x स्क्वायर अपन 2 हुन्छ हैन। सो x स्क्वायर अपन 2 भयो एन्ड d लेखिदिनु होला अगाडिमा इज इक्वल्स टु c। कति इजी छ हैन। सो यसरी गर्नु होला है त। सो यदि हेर्नु त यहाँ के छ x, यहाँ के छ y, यहाँ के छ y, यहाँ के छ x। सो यो के छ त भेरिएबल सेपरेटेड फर्ममा छैन, के त भेरिएबल सेपरेटेड फर्ममा छैन एन्ड यिनीहरू के छ त छ। सो देयरफोर यतिलाई हाम्रो के छ त फर्मुला नै छ, यतिको फर्मुला के छ त dxy फर्मुला नै छ। तर हेर्नु त यो भेरिएबल सेपरेट जुन छ यो y dy यसको फर्मुला हामीसित त छैन। सो यसको कन्सेप्ट के हामी भन्छौँ ट्रिक जस्तो कि y को इन्टिग्रेसन लेख्नु होला के हुन्छ y स्क्वायर अपन 2 एन अगाडिमा d थपिदिनु होला। सो कति इजी छ हैन। सो यसरी पनि कन्सेप्ट लगाउनु होला, त्यसपछि के हुन्छ त इजी हुन्छ है त। प्लस छ अब म के गर्छु हेर्नु है त d म कमन लिन्छु भने के हुन्छ जस्तै d कमन लिएको बुझ्नु न के हुन्छ y स्क्वायर अपन 2 माइनस एक्स स्क्वायर अपन 2 इज इक्वल्स टु 0 भयो। अब हामी इन्टिग्रेसन गर्छौँ है त इन्टिग्रेटिङ वी गेट। सो इन्टिग्रेसन कसलाई गर्छौँ dxy प्लस y स्क्वायर अपन 2 माइनस एक्स स्क्वायर अपन 2 इज इक्वल्स टु यतिको इन्टिग्रेसन। सो हेर्नु त अब कति लेख्न मिल्छ त और यसको इन्टिग्रेसन कति हुन्छ त xy प्लस y स्क्वायर अपन 2 माइनस एक्स स्क्वायर अपन 2 इज इक्वल्स टु c हुन्छ। अब 2 कमन लिइसकेपछि के हुन्छ त 2xy प्लस y स्क्वायर माइनस एक्स स्क्वायर इज इक्वल्स टु 2c हुन्छ। अब हेर्नु त यो 2 पनि कन्स्ट्यान्ट र c पनि कन्स्ट्यान्ट, 2 पनि कन्स्ट्यान्ट र c पनि कन्स्ट्यान्ट छ भने 2xy माइनस एक्स स्क्वायर इज इक्वल्स टु मैले फेरि c नै लेखिदिएँ है त। सो यति पनि लेख्न मिल्छ वेयर c इज एन के हुन्छ त आर्बिट्ररी वेयर c इज एन आर्बिट्ररी कन्स्ट्यान्ट है त। सो यो के भयो त यसको एन्सर भयो हैन। सो यसरी गर्नु होला है त। मैले एउटा कुरा अरू भनिदिन्छु, म पार्ट 1 मा पनि त्यही भनेको थिएँ, पार्ट 2 मा पनि त्यही भनेको थिएँ र पार्ट 3 मा पनि त्यही भन्छु है त। सो यसमा के छ कि डिफरेन्शियल इक्वेसनमा के हुन्छ त बुकबाट एन्सर मिल्न पनि सक्छ र नमिल्न पनि सक्छ है त। त्यो कसरी भन्दाखेरि मैले पार्ट 1 मै भनिदिएको छु है त। सो आई होप कि तपाईहरुले त्यो भिडियो हेर्नुभएको होला हैन। सो मैले के गरेको छु त पार्ट 1 मै भनिदिएको छु त्यो कसरी हुन्छ भनेर हैन। सो अब नेक्स्टमा जाउँ त।
अब हामी त 5 नम्बरमा 5 नम्बरको सोल्युसन गरौँ है त। सो यसमा एक्ज्याक्ट फर्ममा कन्भर्ट गर्न तपाईँहरूलाई आउनु पर्यो होइन। सो एक्स अनि वाइलाई भित्र मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नु त, एक्स वाइ डिएक्स प्लस कति हुन्छ हेर्नु त, वाइ डिएक्स इज इक्वल्स टु के हुन्छ त, 0 हुन्छ। अब हेर्नु त हामीसित ल ठिक छ एक्स डिवाई र वाइ डिएक्स छ भने यसलाई हामीले डिएक्स कमा वाइ लेखिदिन्छौँ। तर एक्स वाइ डिएक्सलाई हामी कति लेख्छौँ त, तर मैले एउटा कन्सेप्ट दिएको थिएँ कि यदि केही भएन भने के गर्नु होला, यो एक्स वाइ जुन छ यसको इन्ट्रिग्रेसन लेखेर एन्ड त्यसपछि के गर्नु होला त, इन्ट्रिग्रेसन लेखेर एन्ड त्यसपछि यस्तो गरिदिनु होला, यो भित्र इन्ट्रिग्रेसन यानि डी थपिदिनु होला। तर एक्स वाइको इन्ट्रिग्रेसन के हुन्छ मलाई भन्नु त, एक्स वाइको इन्ट्रिग्रेसन के हुन्छ होइन। त्यो यस्तो केसमा के गर्नु होला, एक्स वाइले बोथ साइडमा डिभाइड गरिदिनु होला है त। सो डिभाइडिङ both side by xy, dividing both side by के त xy we get है त। सो डिभाइडिङ बोथ साइड बाई xy गर्नु होला भने के हुन्छ हेर्नु त, xy एन्ड dy भयो प्लस xy डिभाइड बाई xy एन्ड कति हुन्छ त dx हुन्छ प्लस y डिभाइड बाई के हुन्छ त xy हुन्छ एन्ड बाँकी के हुन्छ त dx हुन्छ इज इक्वल्स टु 0 हुन्छ। 0 अपन xy भनेको त 0 नै हुन्छ। अब अर हेर्नु त x क्यान्सिल भयो, xy क्यान्सिल भयो, y क्यान्सिल भयो भने बाँकी के हुन्छ हेर्नु त 1 अपन y डट dy बाँकी हुन्छ प्लस dx बाँकी हुन्छ प्लस के हुन्छ त 1 अपन x dx इज इक्वल्स टु 0 हुन्छ। अब हेर्नु त dc त के छ त y छ, सो यहाँ पनि के छ y, सो भेरिएबल सेपरेटेड छ। अब यसलाई के गर्नु होला, मैले भने कि 1 अपन y को इन्ट्रिग्रेसन कति हुन्छ लग हुन्छ, सो d लेखेर सरी लग लेखिदिनु होला प्लस यो dx लाई त्यतिकै छोडिदिनु होला प्लस अब 1 अपन x को इन्ट्रिग्रेसन कति हुन्छ त लग हुन्छ, सो d लेखेर यसरी लग लेखिदिनु होला। भेरिएबल सेपरेटेड छ भने इक्वल्स टु 0 भयो। और अब म d कमन लिन्छु भने के हुन्छ भने त लग x प्लस लग y प्लस x इज इक्वल्स टु कति भयो त 0 भयो। सो अब इन्ट्रिग्रेटिङ अब के गर्ने त इन्ट्रिग्रेटिङ वी गेट, सो इन्ट्रिग्रेटिङ वी गेट यति भयो। सो अब हेरौँ त अब और अब इन्ट्रिग्रेसन के हुन्छ हेर्नु त d log x प्लस log y प्लस x इज इक्वल्स टु 0 होइन। 0 को पनि इन्ट्रिग्रेसन सो कति लेख्न मिल्छ त log x प्लस log y प्लस x इज इक्वल्स टु c लेख्न मिल्छ होइन। सो अब हेर्नु त और यसलाई अरू सोल्भ गर्दाखेरि के हुन्छ त log x प्लस log y लाई के लेख्न मिल्छ त log x y, यो फर्मुला नै छ प्लस x इज इक्वल्स टु c भयो। वेयर c इज एन आर्बिट्रेरी कन्स्ट्यान्ट है त। सो यो के भयो त यसको एन्सर भयो। सो यति लेख्नु होला है त। सो अब नेक्स्टमा जाउँ त। सो अब यसमा हेरौँ है त 6 नम्बरमा के छ। 6 नम्बरमा म के गर्छु त सबैलाई खोलिदिन्छु है त। सो के हुन्छ हेर्नु त एक्स स्क्वायर माइनस एवाई डिएक्स माइनस ax माइनस वाई स्क्वायर डिवाई इज इक्वल्स टु 0 भयो। अब और हेर्नु त एक्स स्क्वायर डिएक्स माइनस एवाई डिएक्स माइनस के हुन्छ त ax डिवाई माइनस माइनस प्लस के हुन्छ त वाई स्क्वायर डिवाई इज इक्वल्स टु 0 भयो। अब और हेर्नु है त। सो यो के छ त भेरिएबल सेपरेटेड नै छ होइन। भेरिएबल सेपरेटेड नै छ भने मैले के भनेको थिएँ कि डी सित जे छ होइन, यो डिएक्स सित जे छ त्यसको इन्ट्रिग्रेसन गर्नु होला। इन्ट्रिग्रेसन कति हुन्छ त यसको के हुन्छ त एक्स क्युब अपन 3 हुन्छ, यति लेखेर अनि डी थपिदिनु होला है त। अब माइनस म के गर्छु हेर्नु त, सो यसलाई म लेख्छु। अब यो कति हुन्छ हेर्नु त, अब यसको कति हुन्छ त वाई स्क्वायरको इन्ट्रिग्रेसन कति हुन्छ त वाई क्युब अपन 3 हुन्छ, यति भयो। एन अगाडिमा के थपिदिनु होला त डी थपिदिनु होला, यति बुझ्नु भयो। अब हेर्नु त यतिलाई म के गर्छु यतिबाट म के गर्छु माइनस ए कमन लिन्छु। माइनस ए कमन लिइसकेपछि बाँकी के हुन्छ त वाई डिएक्स प्लस एक्स डिवाई बाँकी हुन्छ इज इक्वल्स टु 0 भयो। अब और हेर्नु त डी एक्स क्युब अपन 3 प्लस डी एन्ड वाई क्युब अपन 3 माइनस ए
एन्ड यतिलाई म अब कति लेख्न सक्छु त dx xy लेख्न सक्छु इज इक्वल्स टु 0। अब और d x क्युब अपन 3 प्लस d एन्ड y क्युब अपन 3 माइनस यसलाई मैले भित्र पठाउन सक्छु। कन्स्ट्यान्ट छ भने के गर्छु त यसलाई मैले भित्र पठाउन सक्छु इज इक्वल्स टु के भयो त 0 भयो। अब म के गर्छु हेर्नु त इन्टिग्रेटिङ गर्नुभन्दा पहिला म के गर्छु और d म के गर्छु त कमन लिइहाल्छु। से के हुन्छ x क्युब अपन 3 प्लस y क्युब अपन 3 माइनस axy भयो इज इक्वल्स टु 0। अब इन्टिग्रेटिङ गरौँ है त। सो हेर्नु त इन्टिग्रेटिङ कति हुन्छ त इन्टिग्रेटिङ we get कति हुन्छ हेर्नु त इन्टिग्रेसन अफ d x क्युब अपन 3 प्लस y क्युब अपन 3 माइनस axy इज इक्वल्स टु इन्टिग्रेसन अफ 0 और यसको इन्टिग्रेसन कति हुन्छ त x क्युब अपन 3 प्लस y क्युब अपन 3 माइनस axy इज इक्वल्स टु c। अब मैले 3 एलसिएम लिन्छु भने x क्युब प्लस y क्युब माइनस 3axy इज इक्वल्स टु c नै भयो, किनभने 3c हुन्छ तर 3 पनि कन्स्ट्यान्ट c पनि कन्स्ट्यान्ट। सो मैले के गरेँ त एकैचोटि कन्स्ट्यान्ट लेखिदियो वेयर c इज एन आर्बिट्री के हुन्छ त आर्बिट्री कन्स्ट्यान्ट। सो योग्य भयो, त्यसको एन्सर भयो है त। सो सिम्पली यसबाट के बुझ्न सकिन्छ कि हैन कि कसरी एक्ज्याक्ट फर्ममा लग्ने त्यो कन्सेप्ट चाहिन्छ। अनि मैले सायद सबै कन्सेप्ट दिइराखेकै नै छु हैन। सो त्यसरी गर्नु होला है त। सो अब हेर्नु त 7 नम्बर क्वेसनमा। सो यसको एन्सर म जसरी सोल्भ गर्छु नि त्यो तरिकाले के छ त यो बुकमा एन्सर मिलिराखेको छैन हैन। सो यसमा म अब त्यसरी नै गर्छु है त। सो हेर्नु त सोलुसन। सो म आफ्नो तरिकाले इजी तरिकाले भन्छु है त सोलुसन। जस्तै के छ त sin x डट cos x dx प्लस के छ त sin y डट cos y dy इज इक्वल्स टु 0। तपाईँ पनि हेर्नु है त मैले गरेको स्टेप के भन्छ मेथड रङ छ कि राइट छ, रङ छैन। मैले तपाईहरुलाई के छ त पहिला नै भनिदिएको छु कि डिफरेन्शियल इक्वेसनमा बुकबाट एन्सर मिल्न पनि सक्छ र नमिल्न पनि सक्छ। डिफरेन्शियल इक्वेसनको प्रब्लम सल्भ गर्ने धेरै तरिका छ, धेरै मेथडहरू छन् हैन। सो हरेक मेथडबाट हैन के हुन्छ भन्दाखेरि डिफरेन्ट एन्सरहरू आउँछ है त। सो अब म के गर्छु त हेर्नु त जस्तै म के गर्छु पुट a इज इक्वल्स टु के गर्छु त sin x गरिदिन्छु। यसलाई मैले कति सपोज गरेँ त sin x सपोज गरेँ। अब डेरिभेटिभ गर्दाखेरि के हुन्छ dA अपन dx इज इक्वल्स टु के हुन्छ sin x को डेरिभेटिभ cos x भयो। अब dA लाई म छोडिदिन्छु एन्ड cos x dx मैले गरिदिएँ ल ठिक छ, एकचोटि यो भयो। अब मैले फेरि b इज इक्वल्स टु कति त sin y मैले सपोज गरेँ हैन। अब db अपन dy इज इक्वल्स टु के हुन्छ त cos y हुन्छ। सो db इज इक्वल्स टु कति हुन्छ हेर्नु त cos y एन्ड dy भयो, यति भयो ल ठिक छ। अब क्वेसनमा जाउँ है त। सो sin x लाई मैले कति सपोज गरेको छु त a सपोज गरेको छु। सो मैले a लेखेँ, sin x को ठाउँमा a लेख। अब cos x dx को ठाउँमा के छ, cos x dx को ठाउँमा के छ त dA छ हेर्नु है त। सो अब प्लस sin y लाई मैले कति सपोज गरेको छु त b सपोज गरेको छु। अब y cos y dy बराबर कति भयो त db भयो इज इक्वल्स टु कति भयो त 0 भयो ल ठिक छ। और अब हेर्नु है त। सो अब हेर्नु त यो चाहिँ के छ त a छ, यहाँ पनि के छ a छ, भेरिएबल सेपरेटेड छ। सो भेरिएबल सेपरेटेड छ भने के गर्नु होला a को इन्टिग्रेसन कति हुन्छ, a को इन्टिग्रेसन भनेको a स्क्वायर अपन 2 हुन्छ। यति लेखेर एन्ड d थप दिनु होला है त। हेर्नु त मेरो स्टेप कति, मेरो मेथड कतै पनि मिस्टेक भइराखेको छैन है त। सो अब हेर्नु त नत्र तपाईहरुले भन्नुहुन्छ कि बुकबाट एन्सर नै मिलेन भनेर। b को डेरिभेटिभ b को इन्टिग्रेसन कति हुन्छ त b स्क्वायर अपन 2 हुन्छ हैन। सो कति हुन्छ हेर्नु त d भयो इज इक्वल्स टु कति भयो त 0 भयो। सो है त। अब हेर्नु त अब म के गर्छु हेर्नु है त और d मैले कमन लिइसकेपछि के हुन्छ त a स्क्वायर अपन 2 प्लस कति हुन्छ त b स्क्वायर अपन 2 इज इक्वल्स टु 0 भयो ल ठिक छ हैन। अब इन्टिग्रेटिङ वी गेट के भयो हेर्नु त। अब इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन अफ dA स्क्वायर अपन 2 प्लस b स्क्वायर अपन 2 इज इक्वल्स टु 0 भयो।
और हेर्नु त यसको इन्टिग्रेसन के हुन्छ त ए स्क्वायर अपन 2 प्लस बी स्क्वायर अपन 2 इज इक्वल्स टु सी भयो। और 2 मैले एलसिएम लिँदाखेरि ए स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टु 2सी भनेकोमा सी नै हुन्छ, किनभने कन्स्ट्यान्ट इन्टु कन्स्ट्यान्ट भनेको एउटा नयाँ कन्स्ट्यान्ट भयो सी है त। सो अब और हेर्नु त ए को ठाउँमा मैले कति सपोज गरेको थिएँ त साइन एक्स, सो यो कति भयो त साइन स्क्वायर एक्स, प्लस बी को ठाउँमा कति थियो त कोस साइन वाई थियो, सो कति भयो त साइन स्क्वायर वाई इज इक्वल्स टु सी। अब बुकमा के छ त, बुकमा तपाईँलाई यो होला है त 2y प्लस सी होला होइन, 2y प्लस सी होला। त्यो अब अर्को मेथडले आएको छ, सो मैले यही गरिदिएँ है त। सो इजी छ यो मेथड, हेर्नु है त कतै पनि मिस्टेक छ त छैन। सो यति भयो, यसको एन्सर भयो है त। सो यति भयो। अब where she is an arbitrary constant है त। सो यो के भयो त यसको एन्सर भयो है त। सो अब नेक्स्टमा जाउँ त, इजी नै थियो यो। सो अब यसमा हेरौँ है त। सो सोल्युसन के छ हेर्नु त, डिवाई अपन डिएक्स इज इक्वल्स टु कति छ त कोस स्क्वायर वाई अपन कति छ त साइन स्क्वायर एक्स छ। अब और म के गर्छु भने क्रस मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त डिवाई इन्टु साइन स्क्वायर एक्स इज इक्वल्स टु डिएक्स इन्टु कति हुन्छ त कस स्क्वायर वाई हुन्छ। सो अब म के गर्छु भेरिएबल सेपरेट गर्छु है त। सो के हुन्छ त यो वाई स्क्वायरलाई त्यो साइड पठाउँछु, वाई वाला टर्मलाई र एक्स वाला टर्मलाई एक साइड गर्छु भने के हुन्छ हेर्नु त डिवाई अपन कति हुन्छ त डिवाई अपन कस स्क्वायर वाई हुन्छ इज इक्वल्स टु के हुन्छ हेर्नु त डिएक्स अपन कति हुन्छ त साइन स्क्वायर एक्स हुन्छ। अब 1 अपन हेर्नु त यो कति छ त 1 अपन कति छ त कस स्क्वायर वाई एन्ड डिवाई छ एन्ड माइनस म यो टर्मलाई के गर्छु त्यो साइड ल्याउँछु एन्ड के छ त हेर्नु त 1 अपन कति छ त 1 अपन साइन स्क्वायर एक्स एन्ड कति छ त डिएक्स इज इक्वल्स टु 0 भयो। ल ठिक छ। अब हेर्नु त 1 अपन कोस स्क्वायर वाई भने कति हुन्छ त सेक स्क्वायर वाई डिवाई भयो, माइनस 1 अपन साइन स्क्वायर एक्स भने कति हुन्छ त कोसेक स्क्वायर एक्स डिएक्स भयो। अब हेर्नु त भेरिएबल सेपरेटेड छ, सो सेक स्क्वायर वाई को इन्टिग्रेसन कति हुन्छ त tan वाई हुन्छ। सो tan वाई मैले लेखेँ एन्ड अगाडिमा डी थपिदिएँ एन्ड माइनस कोसेक स्क्वायर एक्स को इन्टिग्रेसन कति हुन्छ त डी थप्ने एन्ड माइनस कोट एक्स हुन्छ। सो यति इज इक्वल्स टु 0 भयो होइन। हेर्नु त कति इजी छ। अब मैले के गरेँ डी मैले कमन लिएँ भने कति हुन्छ हेर्नु त tan वाई एन्ड माइनस माइनस कति हुन्छ त प्लस एन्ड कति भयो त कोट एक्स इज इक्वल्स टु 0 भयो होइन। अब और हेर्नु त अब इन्टिग्रेसन गरौँ है त। सो अब इन्टिग्रेटिङ we get सो अब इन्टिग्रेसन गर्दाखेरि डी tan वाई प्लस कट एक्स इज इक्वल्स टु के भयो त 0 भयो। और कति लेख्न सकिन्छ त tan वाई प्लस कट एक्स इज इक्वल्स टु सी। अब सो देयरफोर कट एक्स प्लस tan वाई इज इक्वल्स टु सी वेयर C is an arbitrary constant। सो यो के भयो त यसको एन्सर भयो है त। सो यो पनि इजी नै थियो होइन। अब मलाई लाग्छ तपाईँहरूलाई अलिकता डिफरेन्सियल इक्वेसनको यो एक्ज्याक्ट फर्मको कन्सेप्टहरू आइराखेको छ। प्र्याक्टिस गर्नु होला, म्याक्सिमम क्वेसन प्र्याक्टिस गर्नु होला होइन। तपाईँहरूले एक्ज्याक्ट फर्मको कन्सेप्ट बुझ्नुहुन्छ है त। त्यहाँ होमोजेनियसवाला अनि भेरिएबल सेपरेटेड फर्मवाला जुन मैले दुईवटा पार्ट 1 मा भेरिएबल सेपरेटेड फर्म एन्ड पार्ट 2 मा होमोजेनियस इक्वेसनको जुन मैले भिडियो बनाएको छु त्यो पनि लास्टै इजी छ होइन, त्यो पनि हेर्नु होला होइन। अनि त्यसपछि यो पार्ट 3 जुन एक्ज्याक्ट फर्म छ यो पनि त त्योभन्दा पनि यो इजी छ, तर तपाईँहरूलाई कन्फ्युजन कहाँ भइराखेको छ कि एक्ज्याक्ट फर्ममा कसरी लग्ने है त। त्यो मैले के गरेँ त फर्स्टमै तपाईँहरूलाई सबै कन्सेप्ट भनिदिएँ। अब हेर्नु त अब नेक्स्टमा के छ। सो अब यो पनि त होइन लास्टै इजी छ, यसलाई के भन्नु म होइन। सो यसलाई म के गर्छु भने त सबैलाई पहिला के गर्नुपर्छ त खोलिदिनुपर्छ होइन ब्र्याकेटलाई। सो पहिला क्वेसन्सहरू के छ 3 डिवाई माइनस कति छ त 2x माइनस वाई प्लस 1 कति छ त डिएक्स इज इक्वल्स टु 0 होइन। अब और हेर्नु त मैले के गरेँ एक्स डिवाई प्लस 2y डिवाई माइनस 3 डिवाई फेरि माइनस के गर्छु 2x डिएक्स फेरि माइनस माइनस प्लस y डिएक्स फेरि प्लस माइनस माइनस डिएक्स इज इक्वल्स टु के भयो त 0 भयो। सो यो डिएक्सले मैले खोलेँ भने हेर्नु त के भयो यति भयो। सो और अब हेर्नु त
सो एक्स डिवाई र मैले प्लस वाई डिएक्सलाई एक ठाउँमा लेख्छु प्लस वाई डिएक्स अब प्लस 2y dy माइनस 3 dy माइनस 2x dx माइनस dx इज इक्वल्स टु के भयो त 0 भयो। अब x dy प्लस y dx लाई कति लेख्न मिल्छ त dx y लेख्न मिल्छ प्लस अब हेर्नु त 2y 2y dy लाई कति लेख्न मिल्छ त 2y को इन्टिग्रेसन कति हुन्छ त y स्क्वायर हुन्छ सो कति हुन्छ त y स्क्वायर एन अगाडिमा d लेख्नु होला ल ठीक छ। अब माइनस अब यसलाई कसरी लेख्न मिल्छ कन्स्ट्यान्ट हो कन्स्ट्यान्टलाई अब भित्र पठाउन मिल्छ सो यति भयो। अब 2x को फेरि के हुन्छ त d लेख्ने एन्ड 2x को इन्टिग्रेसन कति हुन्छ त x स्क्वायर हुन्छ 2x को इन्टिग्रेसन x स्क्वायर हुँदैन र हेर्नु त एक्स स्क्वायर को डेरिभेटिभ कति हुन्छ त 2x हुन्छ एक्स स्क्वायर को डेरिभेटिभ कति हुन्छ त 2x हुन्छ सो देयरफोर 2x को इन्टिग्रेसन कति हुन्छ त 2 इन्टु एक्स स्क्वायर को इन्टिग्रेसन 2 त बाहिर आउँछ यस्तो यस्तो भयो क्या जस्तै के भयो इन्टिग्रेसन अफ 2x छ भने 2 त कन्स्ट्यान्ट हो बाहिर आउँछ सो x को इन्टिग्रेसन कति हुन्छ त x को इन्टिग्रेसन 2 इन्टु एक्स स्क्वायर अपन 2 भयो 2 क्यान्सल भइसकेपछि एक्स स्क्वायर भएन र सो एउटा यस्तो छ क्या हेर्नु है त जस्तै कुनै पनि फंक्सनको जुन इन्टिग्रेसन आउँछ नि त्यो फेरि मतलब कुनै पनि क्वेसनको के भयो त कुनै पनि फंक्सनको डेरिभेटिभ आयो नि जस्तै कुनै पनि फंक्सन भनेको जस्तै एक्स स्क्वायर को डेरिभेटिभ कति हुन्छ त 2x अब यो 2x लाई इन्टिग्रेसन गरिसकेपछि फेरि के हुन्छ त फेरि त्यो फंक्सन नै आउँछ है त सो जस्तै के हुन्छ d बाई dx अफ f(x) इज इक्वल्स टु के भयो त मानौ f प्राइम x भयो। अब मैले f प्राइम x को इन्टिग्रेसन गरे भने के आउँछ त यो फंक्सन नै आउँछ है त सो यो भयो यसरी बुझ्नु होला है त सो यो पनि के छ त एउटा कन्सेप्ट नै छ है त। सो क्याल्कुलेसन पढ्न धेरै मजा आउँछ के बुझेर पढ्दाखेरि धेरै मजा आउँछ हैन यो क्याल्कुलस भनेको त लास्ट इजी भन्ने च्याप्टर हो हैन क्याल्कुलस भनेको त इजी च्याप्टर हो लास्ट इजी च्याप्टर छ कि हेर्नु न कति मजाले बनिराखेको छ हैन सो के भयो त अब यति भयो एन्ड माइनस के भयो त dx इज इक्वल्स टु 0। अब म सबैबाट कमन लिइसकेपछि के हुन्छ त xy प्लस कति हुन्छ हेर्नु त xy प्लस y स्क्वायर माइनस 3y माइनस x स्क्वायर माइनस x इज इक्वल्स टु 0 भयो। अब इन्टिग्रेटिङ अब के गर्नुपर्छ त अब इन्टिग्रेटिङ वी गेट सो हेर्नु त अब इन्टिग्रेसन अफ d xy प्लस y स्क्वायर माइनस 3y माइनस x स्क्वायर माइनस x इज इक्वल्स टु 0 को पनि इन्टिग्रेसन गरिदिउँ 0 लाई पनि किन छोडौँ 0 को इन्टिग्रेसन भयो। अब इज इक्वल्स टु के लेख्न मिल्छ त xy प्लस y स्क्वायर माइनस 3y माइनस x स्क्वायर माइनस x इज इक्वल्स टु c। अब यसलाई एरेन्ज गरेर लेखे पनि भयो नत्र यति एन्सर लेखे पनि भयो। लास्टमा के लेख्नु होला वेयर c इज एन आर्बिट्रेरी कन्स्ट्यान्ट यता के लेख्नु होला वेयर c इज एन आर्बिट्रेरी कन्स्ट्यान्ट है त सो यति भयो यसको एन्सर हैन सो यसरी गर्नु होला है त हेर्नु त कति इजी छ हैन सो यति भयो। अब नेक्स्टमा जाउँ है त सो यसमा हेरौँ त सो यो क्वेसनमा के छ हैन सो यो क्वेसनमा केही पनि छैन सो गिभन के छ हैन हेर्नु त dy अपन dx इज इक्वल्स टु के छ त y माइनस x प्लस 1 डिभाइड बाइ कति छ त y माइनस x प्लस 5 अब क्रस मल्टिप्लाई गरौँ के हुन्छ हेर्नु त y माइनस x प्लस 5 एन्ड यो कति भयो त dy भयो इज इक्वल्स टु कति भयो त y माइनस x प्लस 1 एन्ड यो कति भयो त dx भयो। अब यो टर्मलाई मैले यो साइड ल्याउँछु भने के हुन्छ y माइनस x प्लस 5 dy माइनस के हुन्छ हेर्नु त y माइनस x प्लस 1 एन्ड कति भयो त dx इज इक्वल्स टु 0 भयो। अब हेरौँ त जसरी दिए पनि हामीलाई आउनु भनेको त यस्तै टर्म हो हैन सो अब हेरौँ त मैले dy लाई खोलिदिन्छु भने के हुन्छ y dy माइनस x dy प्लस 5 dy अब फेरि के हुन्छ माइनस y dx माइनस माइनस प्लस x dx फेरि माइनस प्लस माइनस dx इज इक्वल्स टु 0 भयो। अब अर हेर्नु है त सो y dy यति भयो। अब भेरिएबल सेपरेटेड जुन छ त्यसलाई म लेख्छु है त सो x dx भयो प्लस 5 dy भयो माइनस dx भयो कति छ एउटा दुईटा तीनटा चारटा पाँचटा छवटा त्यसमा एउटा दुईटा तीनटा चारवटा हामीले लेखिसक्यौं। अब बाँकी के छ हेर्नु त माइनस x dy माइनस y dx इज इक्वल्स टु 0 छ। अब अर
y dy plus x dx plus 5 dy minus dx माइनस कमन लिइसकेपछि बाँकी के हुन्छ हेर्नु त x dy plus y dx इज इक्वल्स टु 0 भयो। अब हेर्नु है त सो y को कति हुन्छ त y स्क्वायर अपन 2 हुन्छ इन्टिग्रेसन एन्ड मैले d थपिए प्लस फेरि x को इन्टिग्रेसन कति हुन्छ त d थप्ने एन्ड x स्क्वायर अपन 2 भयो प्लस 5 को कति हुन्छ त d एन्ड 5 त कन्स्ट्यान्ट हो मैले भित्र छिराइदिए सो कति भयो dx भयो माइनस यतिलाई फेरि कति लेख्न सकिन्छ त d x, y लेख्न सकिन्छ एन्ड इज इक्वल्स टु के भयो त 0 भयो। यति भयो। अब हेरौँ है त सो अब म के गर्छु सबैबाट d कमन लिन्छु भने के हुन्छ हेर्नु त y स्क्वायर अपन 2 प्लस x स्क्वायर अपन 2 प्लस 5y माइनस x एन्ड माइनस xy इज इक्वल्स टु कति भयो त 0 भयो। अब इन्टिग्रेटिङ वी गेट है त सो अब इन्टिग्रेसन गरिसकेपछि कति हुन्छ हेर्नु त इन्टिग्रेसन अफ d एन्ड y स्क्वायर अपन 2 प्लस x स्क्वायर अपन 2 प्लस 5y माइनस x माइनस xy इज इक्वल्स टु 0 को पनि इन्टिग्रेसन गरिदिउँ किन छोडिदिउँ त्यसलाई पनि हैन सो y स्क्वायर अपन 2 प्लस x स्क्वायर अपन 2 माइनस कति हुन्छ हेर्नु त x स्क्वायर अपन 2 प्लस 5y माइनस x माइनस xy इज इक्वल्स टु c भयो हैन कति भयो त c भयो। अब और 2 मैले एलसीएम लिन्छु भने के हुन्छ y स्क्वायर प्लस x स्क्वायर प्लस 5 2 जा 10y माइनस 2x माइनस 2xy इज इक्वल्स टु 2 इन्टु c भनेको c नै लेखिदिन्छु सो यसलाई एरेन्ज गरेर लेखे पनि भयो नत्र वेयर c इज एन के लेख्न पनि मिल्छ वेयर c इज एन आर्बिट्रेरी constant where c is an के लेख्न मिल्छ त where c is an arbitrary constant लेखे भयो हैन सो अब हामी नेक्स्टमा जाउँ त यो पनि के थियो त इजी नै थियो है त सो अब नेक्स्टमा जाउँ त के छ क्वेशन पनि लास्टै इजी छ के यो क्वेशन पनि के छ त लास्टै इजी छ सो हेरौँ त यसलाई यो म के गर्छु पहिला क्वेशन सार्दिन्छु है त सो यति भयो एन्ड x स्क्वायर y प्लस y स्क्वायर dy इज इक्वल्स टु के भयो त 0 भयो। अब म के गर्छु हेर्नु त x dx ले मैले सबैलाई खोलिदिन्छु सो x स्क्वायर dx प्लस xy स्क्वायर dx प्लस कति भयो हेर्नु त एहे मैले यो dy ले त भित्रै लेखिदिएँ सो के भयो हेर्नु त dy इज इक्वल्स टु 0 सो के भयो x स्क्वायर y dy प्लस y स्क्वायर dy इज इक्वल्स टु 0 अब और x स्क्वायर dx प्लस एरेन्ज गरेर लेखिरहेको छु है त सो y स्क्वायर dy अनि के हुन्छ x y स्क्वायर dx प्लस x स्क्वायर y dy इज इक्वल्स टु कति भयो त 0 भयो। अब हेर्नु त यतिलाई कति लेख्न सकिन्छ त यतिलाई भेरिएबल सेपरेटै छ सो x स्क्वायर को कति लेख्ने त x स्क्वायर को इन्टिग्रेसन कति हुन्छ त x क्यूब अपन 3 हुन्छ एन अगाडिमा के थप्नु होला त d प्लस फेरि y स्क्वायर को इन्टिग्रेसन कति हुन्छ त y क्यूब अपन 3 हुन्छ फेरि अगाडिमा के थप्नु होला त d थप्नु होला प्लस अब यतिलाई कति लेख्ने कुरो त्यो आयो है त सो अब यतिलाई कति लेख्ने भन्दाखेरि हेरौँ त जस्तै अब यसलाई यसो हेर्दाखेरि के भयो हेर्नु त जस्तै मैले x y स्क्वायर dx प्लस x स्क्वायर y dy छ हैन यति भयो। अब मैले फर्स्टमा के गर्नुपर्छ यो के छ त dx छ के छ त dx छ हैन dx छ एन्ड यो के छ त यो x छ सो भनेको y स्क्वायरलाई मैले के गरेको छु त छोडेको छु y स्क्वायरलाई के गरेको छु त छोडेको छु है त एन्ड यो ठाउँमा हेर्नु त यो के छ त y छ यहाँ पनि के छ त y छ सो मैले कसलाई छोडेको छु त x स्क्वायरलाई छोडेको छु कसलाई छोडेको छु त x स्क्वायरलाई छोडेको छु हैन जस्तै हेर्नु न जस्तै dx, y को डेरिभेटिभ गर्दाखेरि x लाई मैले छोडे एन्ड कसको डेरिभेटिभ गरे त y को डेरिभेटिभ गरे प्लस y लाई छोडे एन्ड dx अपन x गरे भनेको x लाई छोडेको छु भने डेरिभेटिभ कसको भएको छ त y को भएको छ त्यस्तै x स्क्वायर dx प्लस x स्क्वायर y dy छ भने
कसको डेरिभेटिभ हुनु पर्यो त कसको डेरिभेटिभ हुनु पर्यो त यो x को डेरिभेटिभ हुनु पर्यो अनि छोडेको कसकालाई हुनु पर्यो त y स्क्वायरले छोडेको हुनु पर्यो त्यस्तै यो ठाउँमा पनि के छ त हेर्नु त x स्क्वायर y छ सो dc त के छ त y छ सो डेरिभेटिभ कसको हुनु पर्यो त यो y को डेरिभेटिभ हुनु पर्यो र छोडेको के हुनु पर्यो त x स्क्वायर को डेरिभेटिभ हुनु पर्यो र x स्क्वायर को डेरिभेटिभ त 2x हुन्छ तर यहाँ के छ त x मात्रै छ अब x मात्रै छ भने हामीसित यसलाई 2x बनाउने तरिका छैन र भन्नु त छैन र हेर्नु त यति भयो एन्ड एक्स स्क्वायर वाई डिवाई छ अब म के गर्छु हेर्नु त 1/2 एन्ड 2 ले मल्टिप्लाई गरिदिन्छु ल 2 ले मल्टिप्लाई गरिदिन्छु फेरि 2 ले तान्दाखेरि त फेरि त्यही हुन्छ हैन सो हेर्नु त 1/2 भयो एन्ड अब हेर्नु dc त के छ x सो डेरिभेटिभ कसको हुनु पर्यो त x बेलाको हुनु पर्यो एन्ड यो के छ त y स्क्वायर छोडेको हुनु पर्यो सो यसको के हुन्छ हेर्नु है त सो x स्क्वायर हुन्छ d x स्क्वायर y स्क्वायर हुन्छ अब तपाईलाई विश्वास लाग्दैन भने यसको डेरिभेटिभ गरेर हेर्नु है त सो ठ्याक्कै के आउँछ त यही आउँछ विश्वास लाग्दैन भने म गर्दिन्छु ल ठीक छ मैले के गर्छु x स्क्वायरलाई मैले छोडे कसको डेरिभेटिभ भयो त 2y ल dy भयो प्लस मैले फेरि कसको डेरिभेटिभ गर्नु पर्यो त फेरि y स्क्वायरले जोड्नु पर्यो एन्ड कसको डेरिभेटिभ गर्नु पर्यो त फेरि x स्क्वायरको डेरिभेटिभ गर्नु पर्यो dx मैले छोडिदिए ल ठीक छ यति भयो अब मैले 2 कमन लिन्छु भने कति हुन्छ ल 2 कमन लिइसकेपछि के हुन्छ x स्क्वायर y dy प्लस के हुन्छ xy स्क्वायर dx हुन्छ एन्ड फेरि मैले 1/2 हेर्नु त यता 1/2 छ 1/2 2 2 क्यान्सल भइसकेपछि फेरि कति आयो हेर्नु त xy स्क्वायर dx प्लस एरेन्ज गरेर लेख्दाखेरि x स्क्वायर y dy हेर्नु त फेरि त्यही फर्म आयो सो के भयो हेर्नु है त यसो दिमाग लगाउँदाखेरि मैले तपाईहरुलाई के भने dc त के छ x छ सो डेरिभेटिभ कसको हुनु पर्यो त x वाला टर्मको डेरिभेटिभ हुनु पर्यो यता के छ त y छ सो कसको डेरिभेटिभ हुनु पर्यो त y को डेरिभेटिभ हुनु पर्यो तर हामीसित के छ त यो x स्क्वायर को डेरिभेटिभ त 2x हुन्छ त्यो पनि दिमागमा राख्नु पर्यो तर यहाँ के छ सिंगल x छ सो अब सिंगल x छ भने त्यसलाई डबल गर्नको लागि के गर्नु पर्यो त 1/2/2 ले सबैमा मल्टिप्लाई गरिदिनु पर्यो हैन बुझ्नु भयो सो यसरी गर्नु होला है त हैन कुनै कुनै बेला के हुन्छ त हामीलाई अलिकता चेन्जेस पनि गर्नुपर्ने हुन्छ है त सो अलिकता के हुन्छ त तपाईहरुलाई म्याक्सिमम प्र्याक्टिस क्याल्कुलसमा के हुन्छ त म्याक्सिमम प्र्याक्टिस चाहिन्छ र सबै कन्सेप्टहरु चाहिन्छ इन्टिग्रेसन र डेरिभेटिभको कन्सेप्ट भएन भने के हुन्छ त डिफरेन्शियल इक्वेसन सोल्भ पनि हुँदैन हैन एन्ड सबै फर्मुला सबै कन्सेप्ट चाहिन्छ है त सो डिफरेन्शियल इक्वेसन भनेको के हो तपाईले हेरिराख्नु नै भएको छ डेरिभेटिभ र के हुन्छ त इन्टिग्रेसनको सबै कन्सेप्ट चाहिन्छ है त सो म के गर्छु हेर्नु त 1/2 एन्ड 2 ले मैले मल्टिप्लाई गरिसकेपछि के हुन्छ हेर्नु त यति भयो प्लस 2x स्क्वायर y dy इज इक्वल्स टु कति भयो त 0 भयो अब और d x क्यूब अपन 3 प्लस d एन्ड y क्यूब अपन 3 प्लस 1/2 भयो एन्ड यतिलाई मैले कति लेख्न सक्छु त तपाईहरुले थाहा नै छ कति लेख्न सक्छु त d एन्ड x स्क्वायर y स्क्वायर लेख्न सक्छु हैन यति भयो इज इक्वल्स टु कति त 0 अब 1/2 कन्स्ट्यान्ट छ भने म भित्र मल्टिप्लाई गरिदिन्छु कति भयो x क्यूब अपन 3 प्लस y क्यूब अपन 3 एन्ड अगाडिमा कति त d प्लस d एन्ड म के गर्छु त x स्क्वायर y स्क्वायर अपन 2 कन्स्ट्यान्ट छ भने भित्र मल्टिप्लाई गर्न मिल्छ अब इन्टिग्रेटिङ गर्दियौ अब के गर्दियौ त इन्टिग्रेटिङ we get अब इन्टिग्रेसन गरिसकेपछि के हुन्छ हेरौँ त इन्टिग्रेसन अब कति हुन्छ त d सरी यता त d मैले के गरे त कमन नै लिएन सो त्यस अब कमनले लिएन के भन्छ हेर्नु त d मैले कमन लिइसकेपछि के हुन्छ त x क्यूब अपन 3 प्लस y क्यूब अपन 3 प्लस x स्क्वायर y स्क्वायर अपन 2 इज इक्वल्स टु 0 भयो अब बल्ल इन्टिग्रेसन गरौँ अब के हुन्छ त integrating we get so integration of के गर्नु त d and x cube upon 3 plus y cube upon 3 and plus के छ त x square y square अपन कति छ त 2 छ इज इक्वल्स टु 0 को पनि इन्टिग्रेसन गरौँ अब अर कति हुन्छ हेर्नु त x cube upon 3 plus y cube upon 3 plus x स्क्वायर y स्क्वायर अपन 2 इज इक्वल्स टु c लेखौँ अब हेर्नु त मैले 3 र 2 को एलसीएम कति हुन्छ 6 सो मैले 6 एलसीएम लिए अनि यता के छ त यो टर्ममा कतिले मल्टिप्लाई गर्नुपर्छ 2 ले 3 लाई 6 बनाउनको लागि त 2 ले मल्टिप्लाई गर्नुपर्छ सो के हुन्छ 2x क्यूब प्लस 2y क्यूब प्लस 3x स्क्वायर y स्क्वायर इज इक्वल्स टु c भयो अब 6 र c के छ दुवै कन्स्ट्यान्ट नै छ सो म के लेख्छु 2x क्यूब प्लस 2y क्यूब प्लस
3x स्क्वायर वाई स्क्वायर इज इक्वल्स टू सी नै लेख्छु वेयर के लेख्छु त सी इज एन के लेख्छु त आर्बिट्री के लेख्छु त सी इज एन आर्बिट्री कन्स्ट्यान्ट सो यो के भयो त यसको एन्सर भयो है त सो यसरी गर्नु होला सो मेन मलाई लाग्छ तपाईहरुले कहाँ होला कन्फ्युजन त यो ठाउँमा कन्फ्युजन भएको होला सो यो ठाउँमा के कन्फ्युजन होला मैले तपाईहरुलाई भनिदिए त्यसको सोलुसन पनि मैले भनिदिए है त सो अब नेक्स्टमा जाउँ त 12 नम्बरको क्वेशनमा एन्ड दिस वान इज द सेकेन्ड लास्ट क्वेशन है त सो यो पनि के छ त डिभाइडको फर्ममा छ डिभाइडको फर्ममा छ भने म के गर्न सक्छु त क्रस मल्टिप्लाई गरिदिन सक्छु dy अपन dx इज इक्वल्स टु 2x प्लस 3y प्लस 5 एन्ड डिभाइड बाई कति हुन्छ हेर्नु त 2y माइनस 3x प्लस 6 अब और के गर्छु हेर्नु त 2y माइनस 3x प्लस 6 भयो एन्ड के हुन्छ हेर्नु त dy इज इक्वल्स टु फेरि कति हुन्छ त 2x प्लस 3y प्लस 5 एन्ड कति हुन्छ त dx क्रस मल्टिप्लाई गरिसकेपछि अब हेर्नु त फेरि 2y माइनस 3x प्लस 6 एन्ड यो के छ त dy अब माइनस मैले के गरेर यसलाई त्यो साइड ल्याइदियो भने कति हुन्छ त 2x प्लस 3y प्लस 5 एन्ड कति हुन्छ त dx इज इक्वल्स टु 0 हुन्छ अब और के हुन्छ हेर्नु त मैले dy लाई खोलिदिएँ भने 2y dy माइनस 3x dy प्लस 6 dy माइनस कति हुन्छ त 2x dx फेरि प्लस और माइनस माइनस 3y dx माइनस 5 dx इज इक्वल्स टु 0 यहाँ त तपाईहरुलाई कुनै कन्फ्युजन नहोला सो अब हेर्नु त 2y dy प्लस 6 dy माइनस 2x dx माइनस 5 dx यति भयो एरेन्ज गरेर राखेँ अब मैले कति लेख्छु हेर्नु त यसलाई र यसलाई मैले एक ठाउँमा लेखेँ अब बाँकी के छ हेरौँ त 3x dy माइनस 3y dx इज इक्वल्स टु कति छ त 0 छ अब और 2y dy प्लस 6 dy माइनस 2x dx माइनस 5 dx माइनस 3 कमन लिइसकेपछि बाँकी के हुन्छ त x dy प्लस y dx इज इक्वल्स टु 0 हुन्छ अब और हेर्नु है त सो यति भयो अब 2y dy लाई कति लेख्न मिल्छ त 2y को इंटीग्रेशन कति हुन्छ त y स्क्वायर हुन्छ सो मैले कति लेख्छु त y स्क्वायर लेख्छु dy स्क्वायर प्लस 6 त कन्स्ट्यान्ट सो म के गर्छु हेर्नु त 6y मैले भित्र मल्टिप्लाई गरिदिन्छु फेरि 2x को इंटीग्रेशन कति हुन्छ त x स्क्वायर हुन्छ एन्ड डी अगाडिमा थपिदिनु होला माइनस फेरि 5 के छ कन्स्ट्यान्ट सो 5 लाई मैले भित्र मल्टिप्लाई गरिदिन्छु माइनस 3 एन्ड यतिलाई कति लेख्न मिल्छ त यतिलाई लेख्नु भनेको dx y इज इक्वल्स टु कति हुन्छ त 0 हुन्छ अब और यो साइडमा लेखौँ है त सो अब और हेर्नु त मैले कति लेख्न सक्छु त अब यो 3 लाई मैले भित्र मल्टिप्लाई गरिदिन्छु हेर्नु त कति छ त d एन्ड dy स्क्वायर भयो प्लस d6y माइनस dx स्क्वायर माइनस d5x फेरि माइनस 3 लाई भित्र मल्टिप्लाई गरिसकेपछि 3 के हो कन्स्ट्यान्ट सो भित्र मल्टिप्लाई गर्न मिल्छ अब और मैले d कमन लिइसकेपछि y स्क्वायर प्लस 6y माइनस x स्क्वायर माइनस 5x माइनस के हुन्छ त 3xy हुन्छ इज इक्वल्स टु 0 भयो अब इन्टिग्रेटिङ वी गेट ल ठीक छ अब इंटीग्रेशन d y स्क्वायर प्लस 6y माइनस x स्क्वायर माइनस 5x माइनस 3xy इज इक्वल्स टु 0 को इंटीग्रेशन अब कति हुन्छ हेर्नु त y स्क्वायर प्लस 6y माइनस x स्क्वायर माइनस 5x माइनस 3xy इज इक्वल्स टु c भयो अब एरेन्ज गरेर के लेखौँ हैन y स्क्वायर माइनस x स्क्वायर प्लस 6y माइनस 5x माइनस 3xy इज इक्वल्स टु c वेयर के लेख्न सकिन्छ त वेयर c इज एन arbitrary constant where c is an arbitrary constant लेखेर यति भयो यसको एन्सर है त सो यो पनि के थियो त इजी नै थियो अब नेक्स्टमा जाउँ त के छ सो यो 30 नम्बरको क्वेशन छ हैन यो एन्ड दिस वान इज द लास्ट क्वेशन अफ दिस एक्सरसाइज हैन
अब म के गर्छु हेर्नु त सोलुसन यो लास्ट क्वेसन छ एन्ड यसमा हेर्नु है त सो म यसमा एउटा कन्सेप्ट दिन्छु हेर्नु त 2x y क्यूब dx माइनस 3x स्क्वायर y स्क्वायर dy इज इक्वल्स टु 0 छ ल ठिक छ यति भयो अब यसमा हेरौँ है त सो यसमा के छ मैले तपाईहरुलाई भनेको थिएँ अब मलाई त यसलाई एक्ज्याक्ट फर्ममा लग्नु छ एक्ज्याक्ट फर्ममा कसरी लग्न सकिन्छ हेरौँ है त सो यो के छ त dx छ सो डेरिभेटिभ कसको हुनु पर्यो त यहाँ पक्कै डेरिभेटिभ कसको भएको होला त कसको भएको होला त 2x को भएको होला तर एउटा कुरा के छ यहाँ प्लस भएको भए यहाँ प्लस भएको भए हामी त लेख्थ्यौं तर यहाँ के छ त माइनस छ सो माइनस छ भने पक्कै यो कस्तो फर्ममा होला त यो x अपन y को फर्ममा होला अथवा यसरी लेख्दाखेरि कस्तो फर्ममा होला त u अपन v को फर्ममा होला सो यहाँ तलमा के ले मल्टिप्लाई गर्नुपर्छ यहाँ तलमा के ले डिभाइड गर्नुपर्छ है त त्योतिर हामी जाउँ सो यसमा हेरौँ त डेरिभेटिभ कसको भएको छ त 2x को डेरिभेटिभ भएको छ किनभने dc त जे छ त्यसैको डेरिभेटिभ भएको होला सो कति भयो त x को डेरिभेटिभ भएको छुटेको के छ त y क्यूब छुटेको छ के छुटेको छ त y क्यूब छुटेको छ सो तलमा केले डिभाइड गर्नु पर्यो त हैन तलमा केले अब यता हेर्नु त यता के छ त y छ यता के छ त y छ त डेरिभेटिभ कसको भएको होला त y को डेरिभेटिभ भएको होला के को डेरिभेटिभ भएको होला त y को डेरिभेटिभ भएको होला एन्ड छुटेको के छ त छुटेको भनेको त यो x स्क्वायर होला सो फर्स्टमा के छुटेको छ त y स्क्वायर सो यसको के होला त y क्यूब को के होला त स्क्वायर होला y क्यूब को के होला त स्क्वायर होला अब यसलाई कसरी लेख्न सकिन्छ भने त 2x y क्यूब dx minus 3x square y square dy divided by y to the power 6 is equals to 0 भयो अब हेर्नु त 2x कसको डेरिभेटिभ भएको छ त x को एन्ड 2x छ भनेको x स्क्वायर होला पक्कै त्यो त मलाई थाहा छ सो यसको के हुन्छ हेर्नु है त सो यसको के छ हेर्नु त y क्यूब छ है त y क्यूब को स्क्वायर छ यो पक्कै के होला त तलमा y क्यूब होला मलाई थाहा छ माथिमा के होला त x स्क्वायर होला हैन x स्क्वायर होला हो कि न होला सो इज इक्वल्स टु अब इन्टिग्रेसन गर्दाखेरि x स्क्वायर अपन y क्यूब इज इक्वल्स टु c होला सो x स्क्वायर इज इक्वल्स टु के हुन्छ cy क्यूब होला है त सो यसरी बुझ्नु होला है त सो अब यसमा हेरौँ त सो सोलुसन हैन हेर्नु त के छ 2xy क्यूब dx minus 3x square y square dy is equals to 0 भयो अब हेरौँ त dividing both side by y to the power 6 is equals we get हैन we get y to the power 6 भने कति छ मैले लेख्छु है त सो 2xy क्यूब dx minus 3x square y square dy divide by कति त y to the power 6 is equals to 0 अब और 2xy cube dx minus 3x square y square dy divided by y to the power 6 छ भने y cube को स्क्वायर इज इक्वल्स टु 0 सो अब यसलाई कति लेख्न मिल्छ त dy क्यूब छ भने तलमा पक्कै के होला त y क्यूब होला एन्ड माथिमा के होला त x स्क्वायर होला तपाईले हेरि पनि राख्नु भएको छ इज इक्वल्स टु 0 भयो अब इन्टिग्रेटिङ गरौँ अब के गरौँ त इन्टिग्रेटिङ गरौँ इन्टिग्रेटिङ वी गेट इन्टिग्रेसन गरिसकेपछि के हुन्छ त d x स्क्वायर अपन y इज इक्वल्स टु 0 को पनि इन्टिग्रेसन गर्दियौं के जान्छ हाम्रो सो यसको के हुन्छ यसको इन्टिग्रेसन कति हुन्छ हेर्नु त x स्क्वायर अपन y इज इक्वल्स टु c हेर्नु है त म डाइरेक्टली इज इक्वल्स टु c लेखिरहेको छु यसरी होला 0 को इन्टिग्रेसन 0 नै हुन्छ के हुन्छ हेर्नु त प्लस c इज इक्वल्स टु 0 हुन्छ अब हेर्नु है त सो x स्क्वायर अपन y क्यूब छ है त सो यसरी बुझ्नु होला x स्क्वायर अपन के छ त y क्यूब छ सो y x स्क्वायर अपन के भयो y क्यूब एन्ड इज इक्वल्स टु माइनस c लाई मैले माइनस c गरे भने हेर्नु है त सो माइनस भनेको यो पनि के हो माइनस भए पनि यो के हो त एउटा कन्स्ट्यान्ट नै हो सो x स्क्वायर अपन y क्यूब इज इक्वल्स टु c नै लेखिरहेको छु म है त सो अब हेर्नु त सो देयरफोर x स्क्वायर इज इक्वल्स टु cy क्यूब वेयर c is an के छ त आर्बिट्री कन्स्ट्यान्ट है त सो यो के भयो त्यसको एन्सर भयो यो पनि के थियो त इजी नै थियो सो आजको लागि यति नै भयो हैन सो थ्यांक यू एभ्रीवन फर वाचिङ दिस भिडियो एन्ड बाय बाय एभ्रीवन सी यू इन नेक्स्ट भिडियो आई मिन पार्ट 4 ओके
सो